ओइ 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 यता भएको ओइ ओइ मान्छे कता यार ओ माय गॉड यार अलि माथि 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 ओ माय गॉड यार कत्रो आऊ है ओइ त्यो बुढो मान्छे यार खोला कत्रो आएर है त्यो बुढो मान्छे भ्याएन यार आमा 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 ओइ ओ माय गॉड यार ओइ ओइ कत्रो आयो ओइ भेट्यो यार ओइ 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 यार ओ माय गॉड यार घरको मान्छे गयो सबै जान्छ यहाँ ऊ एकजना गयो नि ऊ मान्छे ओ माय गॉड मान्छे गयो नि क्या त्यो भाइ चाहिँ आएको बुढो कहाँबाट आऊ यो के हो यो यार के दशा भयो ओइ यो यस्तो त यार यो त लाइफमा फर्स्ट टाइम यार के हो यो यो त कलियुग आयो त यो के भयो यार यस्तो यार के हेर के यार त्यो तेरो सबै भेट्यो त्यो कुकुर पारेको कुकुर सबै लाग्छ ओइ के आयो त यो के आउन खोज्या त यो यार विनाशकारी हो त यो ओ माय गॉड के बात आयो यार फोन आएको